The Secrets of Life with Subhas Agam. ला फाइनली हामीले सबै आश्रम भरि घुमेर धेरै कुराहरू जानकारी पायौँ. मैले किचनको अगाडि देखेको जुन तस्बिरमा हजुर भर्खरको युवा हुनुहुन्छ, सानै हुनुहुन्छ, अब हजुरलाई जान्ने चाहिँ इच्छा भयो मलाई. त्यो फोटोमा करिब करिब 13-14 वर्षको देखिनुहुन्छ हजुर. हजुर चाहिँ यहाँ कहिले आउनुभयो, कसरी जोडिनुभयो कवीरसँग? हजुर त्यो फोटोमा म छु 17 वर्षको. ए हजुर, त्योभन्दा 3 वर्ष पहिला नै हो, त्यो 5 हो. हजुर, म 2003 यता आएको थिएँ. म अनि त्यतिखेर म 14 वर्षको थिएँ, 15 पुगेको थिइनँ, 15 भनौँ. म यसमा कसरी आएँ भन्दा, म यो सन्त मार्ग बुझेर, गुरु कबीरलाई बुझेर, हजुर, या मेरो जीवनलाई चाहिँ यसरी म बाँच्छु भनेर आएको होइन. म किन आएको थिएँ त भन्दा, यहाँ मलाई सानैदेखि वेद पढ्ने खुबै मन थियो. अनि त्यो वेद पढ्ने मन कहाँबाट मलाई बन्यो भन्दा, आरबी चोपडा र रवि चोपडाको एउटा सिरियल छ विष्णु पुराण, मैले सानोमा त्यो हेरेको थिएँ. अनि त्यो हेर्दा मेरो दिमागमा के बस्यो भन्दा, त्यो अब हाम्रो हिन्दू परम्पराअनुसार विष्णुको ओमबाट वेदको उत्पत्ति भएको, या लजिकल्ली भन्ने हो भने निराकार ब्रह्मको, ब्रह्मबाट वेदको, यस्तो मानिँदै आएको छ. अनि त्यो विष्णुको मुखबाट वेद देखाएपछि मेरो त्यो एउटा बाल मस्तिष्कमा यो आयो कि म जिन्दगीमा जे गरिने गर्छु तर यो वेद चाहिँ म नपढी छोड्दिनँ. त्यो चाहिँ मेरो निश्चय भए पश्चात थियो. अनि त्यही बिचमा, मतलब त्योभन्दा पनि पहिला, एकजना महात्माजी हाम्रो घरमा आउने जाने गरिरहनुहुन्थ्यो. घर चाहिँ कहाँ? मेरो जन्म घर चाहिँ काठमाडौँ नै हो, तर आउटस्कर्ट्स अफ भ्याली पर्यो. कुन ठाउँ? यो ठाउँलाई भन्नुपर्दा बालाजीबाट 8 किलोमिटरमा एउटा 8 माइल, त्यसको ठाउँको नाम नै भयो 8 माइल. ऊ त 8 किलोमिटर हो. त्यहाँभन्दा तल एउटा डाँडा गाउँ भन्ने गाउँ छ, जुन चाहिँ अहिले तारेश्वर नगरपालिका भएको छ. हो त्यहाँ नगरपालिका नगरपालिका भएको छ. अहिले त वडा नम्बर 3 रहेछ, मलाई भर्खरै थाहा भयो. र त्यतिखेर चाहिँ वडा नम्बर 8 थियो त्यो. हजुर. अनि त्यो जुन हाम्रो एउटा नाताको हिसाबले नि, नातेदार अनि साधु सन्तको हिसाबले त उहाँ वर्षौँदेखि हुनुहुन्थ्यो नै. उहाँको स्वरूप बोध साहेब नाम हो, पछि गुरुदेव सद्गुरु सन्त शरण साहेबबाट नै भेष भयो. र उहाँको घर व्यवहारको नाम चाहिँ बाबुराम तिमल सिन्हा थियो. अनि पछि उहाँ त त्याग मार्गमा पहिले हुनुहुन्थ्यो. मलाई यो साधु मार्गको लागि प्रेरणा दिने यस्तो गुरुहरू हुनुहुन्छ, उहाँले वेद बुझ्नुभएको छ भनेर गुरुदेवको विवेक मार्तण्ड र अहिंसा प्रकाश उहाँले देखाएर नै मलाई यो क्षेत्रमा प्रेम भएको हो. अन्यथा मैले चाहिँ कवीरलाई बुझेर म यसमा आएको बिल्कुलै होइन. अनि 14 वर्षको उमेरको केटो यहाँ आउनुभयो, होइन? हजुर. अनि हजुरको घरमा साधु सन्तको आवत जावत केही समयदेखि थियो? म त्यसलाई साधु सन्तको आवत त भन्दिनँ, किनभने त्यो बाहेक कुनै पनि महात्मा जानुभएको छैन घरमा. तर उहाँलाई चाहिँ एउटा रिश्तेदारको रूपमा, एउटा आफ्नै आफन्तको हिसाबमा, किनभने नेपालमा यसरी साधु सन्तलाई घरमा बोलाउने, राख्ने यो आतिथ्य सत्कार चलन छैन, जानेकै छैन. यो चलन उत्तर प्रदेशमा छ, गुजरातमा छ, राजस्थानमा छ, महाराष्ट्रमा छ, र इभन साउथ इन्डियामा पनि छ, छत्तिसगढमा विशेष छ. यतिसम्म छ कि एउटा कोठा दुईवटा कोठा चाहिँ यो गुरुहरू आउनुहुन्छ भनेरै छुट्टाएको हुन्छ. हजुर, सन्तहरू आउँदाखेरि सन्तहरूले आराम गर्ने कोठा. अब यो प्रसङ्गमा चाहिँ हाम्रो नेपालमा छैन. छैन यहाँ त यतिसम्म छ कि पूजा कोठा पनि
त्यो कामै नलाग्ने ठाउँमा भर्याङको कुनामा झुकेर जान पर्ने ठाउँमा बनाइन्छ, जबकि घर घरमा तास खेल्ने कोठा हुन्छ, रक्सी खाने कोठा हुन्छ, घर घरमा सजाएर राख्ने बार हुन्छ, बार हुन्छ आजकल पुइसरी आएको घरमा, अनि थिएटर हुन्छ, थिएटर पनि हुन्छ हुने खानेको घरमा। तर सन्तहरू आउँदा सत्सङ्ग गर्दा र उहाँहरूलाई नै कहिलेकाहीँ होइन एकछिन थटहरूलाई चाहिँ थटलेस भएर बसौँ मेडिटेसन गरौँ भन्ने ठाउँ छैन। यो भनेको चाहिँ एक किसिमले सभ्यताको चाहिँ अवनति नै हो, भौतिक समृद्धि बढ्यो पनि। तर जहाँसम्म मेरो घरको कुरा थियो, म एउटा सामान्य परिवारकै मानिस हुँ, सामान्य मेरो बुवा कृषक हुनुहुन्थ्यो। अहिले उहाँको पूर्व नाम के थियो? मेरो पूर्व नाम श्रीराज देवकोटा हो मेरो नाम, तर यो नामले सायद मलाई 95% चिन्नुहुन्न अहिले जुन सर्कलमा म छु। हजुर, गुरुदेवले दिबक्सिया नाम त मलाई शुभदास हो, अब कसैले मलाई प्रेमले स्नेहले जे भन्नुहुन्छ एक्सेप्टेड। मैले बुझ्न खोजेको कुरा, हजुर, 14 वर्षको उमेरको केटोलाई वेद उपनिषद पढ्ने रहर भयो र त्यो बुझ्नको निम्ति भनेर यहाँ आउनुभयो, होइन? 14-15 वर्षको केटाकेटीलाई त त्यो जमानाका त्यति बेला भिडियो गेमहरू हुन्थ्यो, त्यति बेला पनि सानो सानो खालको गेमहरू हुन्थ्यो, कमिकहरू हेर्ने चलन थियो, टेलिभिजन त त्यति बेला पनि थियो, टेलिभिजन हेरिन्थ्यो, पछि मोबाइल पनि आइसकेको थियो। अनि जे होस् ती अरू कुराहरूले नतानेर चलचित्रको त कत्रो हाम्रो नेपालमा चाहिँ त्यो चलन त्यति बेला पनि थियो, झन् थियो, अहिलेभन्दा बढी एकदम फिल्म हलमा जाने, फिल्म हेर्ने थियो। 14 वर्षको युवालाई वेद पढ्न, त्यो पनि फेरि अब घरै त्यागेर आश्रममा आएर एउटा सन्तको शरणमा बसेर पढ्ने त्यो साहस, त्यो वैराग्य कसरी आउँछ के? त्यो यो सन्त परम्परामा हामी यो विश्वास गर्छौँ, हाम्रो पुण्यको वेग पनि छ, पुण्यको वेग अथवा शब्द है, शुभ संस्कारको प्रताप या प्रभाव, जसलाई चाहिँ शास्त्रीय भाषामा यसलाई देव कृपा भनियो एउटा आम भाषामा। र जहाँसम्म यहाँले भन्नुभयो, मलाई त्यतिखेर यो फिल्महरू मन नपर्ने त्यता मन नगएको होइन, इनफ्याक्ट मेरो गोल नै त्यो त्यही फिल्मी क्षेत्रमै जाने थियो। सायद म यता नआएको भए मेरो त्यति नै झुकाव हुन्थ्यो केही न केही। तर यो वेद पढ्ने कुराले चाहिँ मलाई निकै नै तानेको हो। हजुरको उमेर मतलब कति सालमा जन्मिनु भएको? म 2045 साउन 8 गते। ठिक अनि त्यतिखेर म इनिसियल स्टेजमा आउँदाखेरि म यो एकदम म त्यागी नै बन्छु म पक्का थिइनँ, म मात्रै वेद पढ्छु अनि मेरो अरू कर्म जे गर्नु छ गर्छु, यो थियो। किनभने 14 वर्षको उमेर भनेको यो हाम्रो जुन ब्रेनको फ्याकल्टी हुन्छ त्यो डेभलपिङ स्टेजमा हुन्छ, डेभलप्ड हुँदैन, किनभने 25 वर्षसम्म हाम्रो जुन फ्याकल्टीहरू हुन्छ ब्रेनको त्यो चाहिँ डेभलप भइरहेको हुन्छ। र त्यो अवस्थामा म चाहिँ यो गुरु कबीरकै, इनफ्याक्ट गुरु कबीरलाई त म चिन्दिन्थेँ, जान्दै जान्दिन्थेँ। र जहाँसम्म वेद पढ्ने कुरा छ, त्यो 14 वर्ष नै होइन, मेरो 9 वर्षमा यो सङ्कल्प बन्या हो। र त्यो कुनै पनि सङ्कल्पलाई लिएपछि छोड्नु चाहिँ हुँदैन। यद्यपि गुरुदेवको ग्रन्थबाट म चाहिँ एकदम मलाई पक्का भयो कि यहाँ वेद साहित्य दर्शन गीता बुझिन्छ, म आएँ। अनि यहाँ आएपछि यहाँ आएको 12 वर्षपछि म 14 वर्षको उमेरमा यता आएँ, 26 वर्षमा मैले विधिवत एउटा वैदिक गुरुकुलमा अध्ययन गर्ने अवसर मुम्बईमा पाएँ। यद्यपि यो एउटा गुरु कबीरको साधना परम्परा बुझेपछि वैदिक परम्परा नि त्यही हो, जरुरी त थिएन, तैपनि त्यो भित्र चाहिँ के रहँदो रहेछ तुस्के, ए कुनै बेला यो गर्न खोजिया होइन, यो चाहेको होइन भनेर चाहिँ एउटा अनकन्सियस माइन्डले चाहिँ त्यसले चाहिँ कस्तो पोक गरिरहँदो रहेछ क्या, अलि स्लाइटली प्रभोग गरिरहँदो रहेछ। अनि चाहिँ 2014 मैले चाहिँ यहाँ गुरुजनहरूको आज्ञा लिएर उहाँहरूको आशीर्वाद लिएर अनि मुम्बईमा गएर गीता उपनिषद र प्रस्थान्तरै अध्ययन गर्ने पनि सौभाग्य पाएँ।
त्यो जुन 14 वर्षको समय यहाँ बिताउनु भयो नि हजुर 14 वर्षपछि 26 वर्षको उमेरमा त बल्ल सुरुवात भयो हैन उता हजुर 12 वर्ष 12 वर्ष यहाँ बसियो अ बसेपछि 12 वर्ष बस्दाखेरि हजुरले वेद भन्दा पनि बढी कबीरको ग्रन्थहरु पढ्नु भयो हजुर पक्का यहाँ आइसकेपछि त अब यसले कबीरकै बारेमा बढी जान्ने अवसर मिल्यो हैन अनि कबीरको बारेमा जान्दै गर्दा मैले खोजेको त यो थिएन को हो यो कबीर कहाँबाट आयो कबीर भन्ने भयो कि त्यति बेला चाहिँ या कबीरका अचानक कुनै बाणीले चाहिँ छोयो कि के भयो यसमा दुई तिनवटा हजुरले प्रश्न एकैचोटि बेरेर पस्किनु भयो त्यो प्रश्न सजिलो छ तर त्यो प्रश्न गरम छ जहाँसम्म ठुलो शब्द आयो यो वेदको बिचमा कबीर कहाँबाट आयो पहिला यसैमा जाउँ भने कबीर र वेद भनेको दुईटा होइन पहिला कुरा गीता प्रेसबाट एउटा पुस्तक प्रकाशित छ साधक सञ्जीवनी त्यसको लेखक हुनुहुन्छ पूज्य स्वामी रामसुखदासजी महाराज रामसुखदासजी हजुर अनि त्यसको टिप्पणीमा उहाँले कतै लेख्नु भएको छ जो कृतार्थ आत्मा जो पूर्ण आत्मा साधनामा पाकेको व्यक्ति हुनुहुन्छ उहाँले बोलेको वचन पनि वेद वचन नै हो यो त्यहाँको टिप्पणीमा आएको छ र यो चान्स त मलाई कहिले पनि आएन पहिला कुरा र वेद र कबीर दुईवटा कुरा होइन वेदको या उपनिषद्को अध्यात्मको जुन मार्ग छ र कबीरको मार्गमा क्ल्यास छैन छँदै छैन पहिला एउटा कुरा अनि दोस्रो कुरा जतिखेर चाहिँ मैले त्यो अवसर पाएको थिइनँ तबसम्म यहाँ कबीरमा के लाग्यो भन्दा जुन गुरुदेवको ग्रन्थहरू हेर्दा मलाई लाग्यो कि वेदको पनि सार यिनै छ उपनिषद्को पनि सार यिनै छ र कबीर भनेको गुरु कबीरलाई बुझ्नु भनेको त एउटा हाम्रो कुनै जुनीमा कुनै के किञ्चित पुण्य थियो यो जुनीमा गुरुदेवहरूले अनन्त आशीर्वाद दिनुभयो उहाँको एउटा छत्र छारिन भए गुरु कबीर भनेर त मान्छेलाई थाहा नै छैन नि आज पनि सम्भ्रान्त मान्छेहरू सो कल्ड एजुकेटेड मान्छेहरू नचिनेर नजानेर कबीरदासजी भन्छन् उहाँलाई कबीरदासजी होइन सम्बोधन गर्दा सद्गुरु कबीर नै हो गैर कबीरपन्थीहरूले उहाँलाई भने सन्त सम्राट सद्गुरु कबीर साहेब र उहाँको जतिखेर साहित्य जुन बीजकको हामीले चर्चा गऱ्यौँ त्यो बीजकलाई मैले 5 वर्ष पढाएको थिएँ मेरो उमेरको 17 वर्षदेखि 22 वर्षसम्म एउटै मैले ग्रन्थ पढाएँ सायद अबको मेरो जीवनमा एउटा ग्रन्थलाई मैले 5 वर्ष पढ्ने छैन र त्यो बिचमा त्यो मग्न हुँदा म चाहिँ वेद बाणीबाट हराएको होइन अपितु म मेरो लक्ष्यमा निरन्तर अगाडि छु मेरो खोजबाट भट्किएको मलाई कहिले भान भएन तथापि 26 वर्षको उमेरमा 12 वर्षपछि त ए म त वेद पढ्न आएको भन्ने भान चाहिँ भएर पढ्न चाहिँ जानुभयो फेरि होइन वेद पढ्न यस्तो थियो यदा कदा यो वेद उपनिषद त स्वाध्याय म आफै पनि यहाँ चाहिँ गुरुहरूको आशीर्वादले गरिन्थ्यो पढिन्थ्यो मेरो मनमा के लाग्यो भन्दा जस्तो गुरु कबीरको विधिवत अध्ययन यहाँ गरिन्छ भने त्यो गीताको उपनिषद्को पनि विधिवत अध्ययन गर्ने ठाउँमै जाँदा फरक न हामीले बुझाए फरक छ कि उहाँहरूले भने फरक छ कि यो जिज्ञासा पक्कै थियो र यो जिज्ञासाले नै म मुम्बई पुगेका थिएँ पक्कै पनि यसमा शङ्का छैन वेदसँगै पुराणहरूको पनि अध्ययन गर्नुभयो पुराणमा श्रीमद् भागवत महापुराण को चाहिँ भलिभाँति गरियो अरू पुराणहरूको मतलब सरसर्ती गरियो तर जुन एउटा साधिकारोक्तिले अध्ययन गरियो भन्न मिल्छ त्यो हिसाबले भन्दा गरेका छैन मैले भन्न खोजेको श्रीमद् भगवद् गीता पढिसकेपछि त्यहाँभित्रको गीता विशेष गरेर गीता अर्जुन र कृष्णबीचको संवादको जुन गीता छ त्यसको नि अध्ययन केही मात्रामा त गर्नुभयो त्यसको पुरै अध्ययन गर्नुभयो त्यसको भाष्यसहित गर्नुभयो होइन हजुर गीता पढिरहँदा गीतामा भनिएको छ कि सर्वधर्म परित्यज मामेकम शरणम गज मेरै शरणमा आऊ मेरै भक्ति गर होइन कृष्णले भन्नुभएको छ त्यो बाणीहरू सुन्दा श्रीमद् भगवद् गीताको त्यत्रो महात्म्य पढिरहँदा कृष्णको भक्ति गर्नुपर्ने हो कि म त
अर्को बाटोमा आएँ कि भन्ने लाग्यो लागेन? धेरै इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो यहाँले, एकदम रोचक। हजुरलाई सुन्दा आश्चर्य लाग्ला, म वैष्णव परिवारको मान्छे, मैले सानैदेखि भगवान् कृष्णकै पूजा गरेर म यहाँ आएको हुँ। राइट राइट। र यो दिन मलाई थाहा छैन जहाँ चाहिँ मैले पूजा नगरिकन, महाप्रसाद नखाइकन मेरो दिन गएको होस्, टिका नलाइकन स्कुल गएको होस् थाहा छैन मलाई। र जहाँसम्म आयो गीता भनेको यस्तो ज्ञानको पुस्तक हो, त्यसलाई साँच्ची नै हामीले निष्पक्ष रूपमा बुझ्ने हो भने सबैलाई गीताले अध्यात्म केन्द्रित गराउँछ। र यो भाव मलाई कहिले नै आएन, या मैले चाहिँ रामको पूजा गर्ने कि कृष्णको। सानोमा एउटा म एउटा आस्थामा हुर्केँ, एउटा अलग कुरा। र मेरो एउटा भाग्य भने एउटा सन्त गुरुहरूजनको एउटा कृपा भनेको, म मेरो एउटा वैष्णव परिवारको ब्रटअप, कवीर आश्रमको बसाई र मेरो अद्वैतको शिक्षा, अनि यो सबैले हेर्दा यो सबैमा नि काहीँ मलाई चाहिँ द्वन्द्व लागेन। यदि त्यो पूजा पद्धतिमा जुन म थिएँ अहिले आएर हेर्दा त्यो गलत होइन, तर त्यहाँबाट अलिकति उठ्नु चाहिँ पर्ने रहेछ है। तर त्यो जगको लागि त्यो जरुरी छ, मलाई राम्ररी लाग्यो। गुरु कबीर एउटा अध्यात्म विशारद, उहाँलाई त भन्ने ठाउँ छैन छैन। अब जुन एउटा अध्यात्मको परम्परा भनेको यो भारतवर्षको इतिहासमा अति प्राचीन परम्परा हो, जुन उपनिषद र गीता उहाँहरूले चाहिँ एउटा अध्यात्मको एउटा चाहिँ आधार बनाएर, मेड बनाएर चाहिँ एउटा धर्म चाहिँ जुन फैलिरहेको छ, यो हिसाबले हेर्दा यहाँ काहीँ कतै मलाई कन्फ्लिक्ट कहिले पनि लागेन, या म चाहिँ कहाँ कृष्णको पो पूजा गर्नुपर्ने हो भन्दा होइन। र कतिपय कुरा यस्तो छ जुन हजुरले भर्खर कोट गरेको श्लोकमा, मेरो शरणमा आऊ भन्दा त्यहाँ प्रथम व्यक्तिको सूचक, अभिव्यक्ति सूचक हो त्यो। त्यहाँ भगवान् श्रीकृष्ण हुनुहुन्छ गुरु, एउटा गुरुको एउटा गुरुले शिष्यलाई कल्याण गर्दा के भन्ने, बाबु तिमी मैले भने मान, मैले भने सुन, होइन र। हाम्रो घर व्यवहारमा पनि यदि बुवा आमाले भने छोराछोरीले नसुने व्यवहार चल्छ र, या एकल परिवारमा पनि श्रीमानले भने श्रीमतीले, श्रीमतीले भने श्रीमानले नसुने व्यवहार चल्छ र, त्यहाँ द्वन्द्वै छैन नि, द्वन्द्व छैन। हजुर वैष्णव परिवारबाट आउनुभएको रहेछ, कृष्णको बारेमा सोध्न मलाई झन् सजिलो भयो। एकातिर कृष्णम वन्दे जगत गुरुम पनि भनिन्छ, अर्कोतिर कृष्णस्तु भगवान् स्वयं पनि भनिन्छ, कृष्णकै कृष्ण नै भगवान् हुनुहुन्छ, कृष्ण नै जगद्गुरु हुनुहुन्छ पनि भनिन्छ, कृष्णको महामन्त्र जप गरेर उहाँको भक्ति प्राप्त हुन्छ पनि भनिन्छ। यो कुरालाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? यो यस्तो छ, कृष्णम वन्दे जगद्गुरु, कृष्णलाई चाहिँ गुरु मान्ने हो, अनि भगवान्को परिभाषा यो बुझ्न जरुरी छ। जस्तो महात्मा बुद्धलाई नि भगवान् भनिन्छ, जुन भगवान्को अर्थ भनेको कुनै हामीले त्यसलाई चाहिँ आफ्नै व्याख्या दियौँ कि, कुनै लोक विशेषको अधिपति, कुनै क्षेत्र विशेषको अधिपति। वास्तवमा भगवान् चाहिँ जसलाई हामी अध्यात्ममा कृतार्थ पुरुष या निर्बन्ध पुरुष या आफ्नो मनको जालोलाई काटेको पुरुष भन्छौँ, त्यस्तो व्यक्तिलाई दिइने एउटा उपाधि हो, संज्ञा हो, भग्नवान। जसले चाहिँ वान बन्धन भग्न त्यसलाई तोडिदिनु, कुटाइदिनु, जसले चाहिँ बन्धनलाई छुटाउनु भयो। र जतिखेर मैले भगवान् कृष्णलाई पूजा गर्थेँ त्यतिखेर मेरो आराध्य केवल भगवान् कृष्ण नै हुनुहुन्थ्यो, अरू थिएनन्। तर जतिखेर अहिले मैले भगवान् कृष्णलाई बुझ्दैछु गीताद्वारा, त्यसलाई आत्मसात गर्दैछु भने भगवान् कृष्णमा मेरो श्रद्धा घट्या छैन,
अपितु बढ्या छ। कुनै बेलामा मेरो श्रद्धा मात्रै थियो, मसित लजिक थिएन, मसित एउटा ठोस फाउन्डेसन थिएन। किनभने एउटा हाम्रो स्पिरिचुअल प्रोग्रेस भनेकै यही हो कि त्यसले क्ल्यास गराउँदैन। म त भर्खरकै मान्छे, हजुरले अब यो क्षेत्रमा अरू अरू पनि गर्नुहोला, मलाई नै देख्नुहोला। यदि कुनै दिन ममा क्ल्यास देख्नुहुन्छ भने हजुरले भन्ठान्नुहोस् स्पिरिचुअल प्रोग्रेस स्टप भयो। यो अध्यात्म भनेको यदि कसैले कृष्णलाई मात्रै पूजा गरिरहनु भएछ भने उहाँको त्यो एकातर्फी छ। त्यो एकातर्फी कुनै दिन यो सही बाटो यो त्यो एकातर्फीले अध्यात्ममा पुर्याउँछ। जस्तो एउटा मूर्तिको अगाडि म आराधना गर्छु, यो निरर्थक छैन, हामीले निरर्थक भन्नु नि हुँदैन। या हामीले उपास उडाउनुहुन्न, ए खोइ ध्यान गर्नुपर्ने, ज्ञान गर्नुपर्ने, मूर्तिमा पूजा गरिरहेछ, यो भन्नु पनि हुँदैन। यो अलिकति आधुनिक समाजका मान्छेको अलिकति उश्रृङ्खलता नै हो। किनभने त्यो मान्छेले जुन मूर्तिको अगाडि बस्या छ, मूर्ति कसैको नि हुनसक्छ, राम कृष्ण बुद्ध महावीर कुनै पनि महापुरुषको, भने यसले के गर्छ त भन्दा यसले हाम्रो हृदयको भावलाई सफ्ट बनाउँछ, एकदम कोमल बनाउँछ। र मेरो हृदयको कोमलता भनेको अध्यात्मको शिखर अध्यात्मको बाटोमा लाग्नको लागि बाटो खर्च हो हृदयको कोमलता। भन्नाले कुनै मूर्तिको अगाडि उपासना फेरि बन्धन कसरी भयो? हो, बन्धन त त्यति बेला भयो, अब जिन्दगीभरि त्यही मात्रै गरियो, त्यो बाहेक केही छ भनेर सोच्नै सकिएन, तब चाहिँ बन्धन भयो। ठिक छ, कबीरदासजीलाई हामीले मैले जब सुने मैले ओशोबाट कबीरको नाम सुने, कबीरको बारेमा उहाँले भनेका कुराहरू सुने, कबीरको जीवनमा आधारित चलचित्र हेरेँ, कबीर जन्मिएको लहर तारा पनि पुगे, कबीर जन्मिएको गाउँ पनि हेरेर आएँ, कबीरका बाणी पनि सुनियो। बाणी यति मिठा यति हृदयस्पर्शी छन् कि हरेक बाणीले आँखाबाट आँसु आउँछ, वाह भन्न मन लाग्छ। कबीरमा त्यो कवित्व चाहिँ अद्भुत हो, जुन तरिकाले उहाँले कविताबाट दोहाहरूबाट जीवनलाई अभिव्यक्त गर्नुहुन्छ नि, त्यो देख्दा अहिले भन्दा भन्दै नै मलाई शरीरमा अर्कै खालको तरङ्ग आएको छ। त्यस्ता हुनुहुन्छ कबीर। आज आएर केही परम्पराहरूले केही सन्तहरूले केही व्यक्तित्वहरूले उहाँलाई उहाँ भगवान नै हुनुहुन्छ, उहाँ स्वयं भगवान हो, सारा संसारका शास्त्रहरू सबै उहाँबाट नै उहाँद्वारा नै आएको हो, उहाँ नै मूल हुनुहुन्छ, अरू केही पनि होइन भनेर केही झुन्डले भनिरहँदा कबीरप्रतिको जुन त्यो ओज तेज जुन पहिले थियो नि त्यो फेरि खुम्चिएको छ। अहिले कबीरलाई फेरि मान्छेले क्वेसन गर्न थाल्यो, अब कबीरप्रति मान्छे फेरि खुल्न भन्दा फेरि सिकुडिएको छ, कबीरभन्दा डराउन थालिसक्यो मान्छे। अब एउटा सम्प्रदायले कबीरलाई यसरी प्रस्तुत गरिरहेको छ कि कबीरलाई सम्झिएर सुनेर कन्फ्युज हुन्छ, साँच्चै कबीर भगवान हुन् कि सन्त हुन् त, अब कवि हुन् कि महापुरुष मात्रै हुन् कि भगवान नै हुन् त, उनी कबीर को हो, कबीर के हो हजुरको लागि? कुनै पनि महापुरुष मेरो लागि के हो भन्दा नि यथार्थ के हो, यथार्थै के हो भन्नु, त्यो बढी महत्त्वपूर्ण हुन्छ। ठिक, मैले सानो शब्दमा निवेदन गर्न चाहे, आध्यात्मिक क्षेत्रको भ्रष्टाचार त्यति बेला हुन्छ जतिखेर हाम्रो उपास्यलाई हामी अति मानव बनाउँछौँ। जब हामी यो भन्छौँ मेरो मान्यता, मेरो ग्रन्थ, मेरो महापुरुष दैवीय हुन्, यो भाव जतिको हिंसक भाव के पनि छैन। अनि यसले के हुन्छ त भन्दा यसले धार्मिकता यसले विस्तार हुन्छ, यसले विस्तार हुन्छ।
तर सत्य ज्ञानको एउटा स्रोत हो त्यो लोप हुन्छ जहाँसम्म कबीरको विषयमा कुरा छ गुरु कबीरलाई मान्छेले के भन्लान् यो उहाँलाई त्यति बेलै त्यही जीवनकालमा शङ्का लागिसकेको थियो त्यसैले उहाँकृत बीजकको पहिल्यै रमैनीमा उहाँले यो विषयमा भनिदिनुभयो म मान्छे हुँ उहाँले भन्नुभयो उहाँको मूल शब्द थियो तहिया हमतुम एकै लोहु एकै प्राण व्यापै मोहु तहिया त्यो समयमा हमतुम तिमी हामी सबै जब तिमी हामी आमाको गर्भमा थियौँ एकै लोहु नाम एकै प्रकारको रजवीर्यद्वारा बनेका हौँ भने तिमी हामी मान्छे हौ है अति मानव होइन एकै प्राण व्यापे मोह एकै किसिमको प्राणवायु एकै किसिमको माया मोहको संस्कार थियो यो भनेर गुरु कबीर के भन्नुहुन्छ त भन्दा यो पुरै सृष्टिको अस्तित्वमा अति मानववादलाई नकार्नुहुन्छ यो अति मानववादले हिंसा उत्पन्न गराउँछ यो अति मानववादले द्वन्द्व उत्पन्न गराउँछ जस्तो म भगवान कृष्णलाई पूजा गर्छु भने हजुर रामलाई पूजा गर्नुहुन्छ भने अब टक्कर हो राम ठुलो कि कृष्ण ठुलो अब अध्यात्म भने यी दुइटैलाई समन्वय गराउने कुरा उहाँ ठुलो के हो केही होइन हामीले वर्तमानमा आफूले गर्ने के त हाम्रो मनले हामीलाई यहाँ अहिले के दुःख दिया छ खान नहुने कुरामा खान मन लाग्छ कि गर्न नहुने काम गर्न मन लाग्छ कि अरूको चिजबिज देख्दा लालच लाग्छ कि चाहिए यो होइन र फलानु देउता हो कि होइन ढिम्काना देउका हो कि होइन फलाना आकाशाडा आएको हो कि होइन यसको कुनै अर्थै छैन र जहिलेसम्म धार्मिक समाजले यस्तो नचाहिने कुरामा अल्झिन्छ भने त्यो समाजका भक्तहरू त्यो समाजका अनुयायीहरू धर्मको मर्मबाट वञ्चित रहन्छन् केवल अहमको पोषण हुन्छ यसले लुक एट माई गड हेर मेरो भगवान् हेर कति ठुलो छन् मेरो ग्रन्थ हेर ईश्वरले बनाएका हुन् मेरो सम्प्रदाय हेर ईश्वरले चलाएका हुन् यसले के गरिदियो त भन्दा बौद्धिकताको शोषण भयो यसले ए भगवान्ले चलाएको सोचिने ठाउँ छैन भनेपछि तर्क रहेन के भयो त भन्दा त्यसलाई हामी धरातलीय रूपमा राखेपछि फेरि त्यहाँ प्रश्न पनि अटायो त्यसलाई हामीले जब धरातलीय रूपमा राख्छौँ भने मानवीय संवेदना र जिज्ञासाहरू अटाए जब त्यसलाई हामीले अति मानवीयकरण गरेपछि सबै हराए ल भगवान्को शरण पर भयो यो किन गरे त भन्दा यो भगवान्लाई अगाडि ल्याउन होइन भगवान्को आडमा आफूलाई चाहिँ म चाहिँ यस्तो हुँ भन्नुको लागि हो यो जहाँ पनि यस्तो भइरहेको छ भने अब यस्तो भइरहेको छ भने यो नकारात्मक कुरा धेरै गर्नु नै ठिक होइन जहाँ भएको छ भने भइरहँ हामी आफू एउटा शुद्ध संस्कारमा शुद्ध कर्ममा बाँच्ने यदि हाम्रो संसाथमा कोही आउनुहुन्छ भने यो शुद्ध संस्कार शुद्ध कर्मको कुरा गर्ने ठिक बहुत सुन्दर कबीरको आश्रममा हुँदा आरती सन्तको हुन्छ मैले देखेँ अस्ति गुरु सन्त शरण साहेबजीको पुण्यतिथिमा म आउने अवसर पाएको थिएँ भण्डारामा सहभागी हुने अवसर पाएँ हजुरले बोलाइदिनु भयो त्यहाँ मैले निष्ठा साहेबजी लगायत सद्गुरुहरूको दर्शन पाएँ आरती सद्गुरुहरूको आरती भएको देखेँ यहाँ कुनै पूजा अनुष्ठानहरू केही छैन होइन मैले बुझ्न खोजेको हजुरहरूको दिनचर्या कस्तो हुन्छ साधना के गरिन्छ यहाँ हुन्छ चाहिँ के अब तपाईँ एउटा ओसोको आश्रममा जानुभयो भने त्यहाँ चाहिँ ल बिहान डाइनामिक मेडिटेसन गरिन्छ साँझ कुण्डलिनी हुन्छ दिउँसो नाद ब्रह्म ध्यान हुन्छ यो ध्यानमा आउनुहोस् बस्नुहोस् ध्यान गरिसकेपछि तपाईँलाई थाहा हुन्छ भन्ने कुराहरू हुन्छ गुरुको प्रवचन सुनाइन्छ त्यो खालको एउटा हुन्छ तपाईँ सिख परम्परामा जानुहोस् त्यहाँ शनिबारको दिन भण्डारा हुन्छ गुरुको प्रवचन थोरै कसैले बोल्नुहुन्छ शब्दहरू गाइन्छ कबीर लगायत सबै सन्तहरूको शब्दहरू त्यहाँ गुरु ग्रन्थ साहिबमा लेखिएको हुन्छ उहाँहरू शब्द गाउनुहुन्छ हरेक परम्परामा ओम शान्तिमा बिहान मुरली पर्ने ध्यान गर्ने एउटा खालको छ यहाँ चाहिँ एउटा र मान्छे साधक आध्यात्ममा झुका भएको मान्छे अब यहाँ आएर म प्र्याक्टिस गर्छु कबीरको बारेमा जान्न चाहन्छु मैले अब मलाई पनि चिन्छु कबीरको सहयोग लिएर भन्छ भने यहाँ आएर गर्ने चाहिँ के हो
कसरी के गराइन्छ, कसरी साधना गराइन्छ, कसरी भक्ति गराइन्छ, के गरिने हो, कसरी गरिन्छ? एउटा आध्यात्मिक क्षेत्रमा ठुलो भ्रम यो छ, साधना भन्ने बित्तिकै एउटा विशेष समयमा विशेष अवस्थामा गरिने कृत्य सम्झियो। तर यो गुरु कबीरको एउटा सन्त परम्पराको धारामा हामी यहाँ साधना भन्ने हाम्रो जे जे कर्म हुन्छ त्यो कर्मबाट हाम्रो चित्तको विकार हटेको छ भने त्यो प्रत्येक कर्मलाई साधना भनिन्छ। जस्तो अहिले हजुरको र मेरो जुन कुरा भइछ, यो कुरा हजुरको र मेरो आत्मामा आत्मा जोडेर नि हुनसक्छ। यो कुरालाई चाहिँ म चाहिँ यो सबै जान्ने हो, हजुरलाई मैले बताइरहेको छु, यो भावले नि हुनसक्छ। होइन, कर्म एउटै हो नि, भाव फरक छ नि। हो, यहाँ चाहिँ भावमा ध्यान दियो र जहाँसम्म यहाँको कुरा छ, यहाँ पक्कै पनि सत्सङ्गको पनि नियम छ, एउटा पाठको नि नियम छ र त्योभन्दा पनि बढी आश्रममा जति पनि सन्त महात्माहरू हुनुहुन्छ या अरू माताहरू हुनुहुन्छ उता आश्रममा, त्यहाँ चाहिँ सबै यो हाम्रो जुन दैनिक जीवनको कर्मलाई एक निष्ठताको साथमा हेरिन्छ यहाँ। अनि त्यसको चित्त शुद्धिबाट नै अनि अरू चिन्तन मननमा अगाडि बढिन्छ। नत्र अध्यात्म भन्ने बित्तिकै एकाएक ध्यानले काम गर्दैन। अब यदि यो कसैले यहाँ पस्ने हो भने, कसैले यहाँ आउने हो भने, पहिला कुरा अलिकति सेवा गर्न सिक्नुपर्छ। हामीले के सेवा गर्न सकिन्छ, के सके, अरू केही छैन, यो झ्यालहरू पुस्ने हो कि, त्यहाँ फुलमा भएको एउटा झारपात उखल्ने हो कि। तर आधुनिक समाजमा यस्तोको माहौल चाहिँ कमै बन्छ। सिधै यहाँ त ज्योति दर्शन लगाउनेको भिड छ, सिधै यहाँ चाहिँ कुण्डलिनी जागरणको एउटा चाहिँ बजारमा खेती चलाइया छ। अब यहाँ कसैले कबीर कहाँ आउनुपर्छ भने केही गर्नु पर्दैन, एउटा अध्यात्मप्रतिको हाम्रो जिज्ञासा हुनु पर्यो पहिलो कुरा, त्यो चाहिँ मर्न दिनु भएन। दोस्रो कुरा, हाम्रो जे कर्म हो त्यो गरिरहे हुन्छ र त्यो कर्ममा सत्यता होस्, इमान्दारिता होस्, अनि हाम्रो आहारमा शुद्धता होस्, अनि सकिन्छ भने त्यो जुन आध्यात्मिक जिज्ञासामा हाम्रो अलिकति श्रद्धा पनि होस् भन्ने सनै सनै सबै कुरा बुझिन्छ। किनभने यहाँ कुरालाई कम्प्लेक्स जटिल बनाएर बुझाइँदैन र अध्यात्म भनेको जटिल हुँदै होइन। यदि अध्यात्म जटिल हो भने फेरि दालमा के कालो छ? अध्यात्म जटिल होइन। यदि त्यसलाई त्यसलाई जटिल बनाइया छ भने त्यहाँ फेरि केही स्पष्ट छैन। यहाँ आएर हजुर कोही युवाले अब ल म आएँ, अब के गरौँ, सिसा पुस्ने, सेवा गर्ने, त्यो कामहरू फुलबारीमा गर्ने, यहाँ गर्ने सेवाहरू छ, ठिक छ, सेवाबाट चाहिँ पनि त्यो एउटा साधना भइरहेको हुन्छ भन्नको लागि पनि त एकछिन बसालेर केही न केही त भन्नुपर्छ। पक्कै पनि होइन, केही न केही त डक्ट्रिन उसलाई दिनै पर्यो नि त, फिलोसफी केही न केही भन्नै पर्यो नि। अनि न बल्ल उसले सिसा पुस्दाखेरि पनि अनि कर्मको चाहिँ मैले कर्मयोग गरिरहेको छु भन्ने उसलाई भाव आउला, नत्र त मलाई काम हराएर आश्रममा आएर भन्ने सोच्नेवाला छ उसले त, होइन। भनेपछि कोही युवा कबीर पन्थी आश्रममा आएर ल मलाई अब साधना सिकाइदिनुहोस् भन्यो भने यहाँ हजुरहरूले सहयोग गरिदिनुहुन्छ सहज हजुर तरिकाले? बिल्कुल। अनि त्यसमा केही शुल्क लाग्दैन? लाग्दैन। अनि आश्रम कसरी चल्छ? यो आश्रम चाहिँ एउटा भक्तहरूको, मैले यहाँलाई पहिले भने शुल्क मागिँदैन, तर चाहिँ भक्तहरूको भावले कसरी सहयोग गर्न चाहन्छ भने हजुर स्वेच्छाबाट, यदि कसैले सक्नुहुन्छ, सामर्थ्य छ भन्ने छ भने, नत्र भने त्यसमा पनि जबरजस्ती छैन। नत्र यदि यहाँ शुल्क राख्यो भने फेरि यो त होटल भइगयो नि, आश्रम भएन नि। धेरै आश्रमहरू छन् त्यहाँ ध्यान गराउँदा यस्तो शुल्क लिइन्छ। अब त्यो शुल्क लिनुलाई नै नराम्रो भन्न मिल्दैन हामीले, किनभने उहाँहरूको त्यही प्रकारको व्यवस्था होला, त्यही प्रकारको रेन्ट गर्नुभयो होला या के होला, होइन। तर हामीलाई चाहिँ उहाँले के आदेश दिनुभएछ भने, यो चाहिँ आश्रम हो, यहाँ जो आउँछ उनीहरूलाई खुवाउनु, सेवा गराउनु,
यदि कोही जिज्ञासु छन् भने बुझ्नु, केही नभएर पानी त खुवाउन सकिन्छ नि, पानी खुवाउनु त केही नै खर्च लाग्दैन। हजुर आउनुभयो, दिनभरि बस्नुभयो, हजुर मैले पानी त दिन सक्छु नि जे सकिने कुराले, त यहाँ चाहिँ शुल्क लिँदैन। ठिक, यो आश्रममा शुल्क हामी लिँदैन। त्यसरी चाहिँ आएर कसैले बुझ्न चाहन्छ भने बुझ्न पायो, हजुरले बीजकदेखि लिएर सबै ग्रन्थहरू प्रयोग गरेर उहाँलाई सिकाइदिनुहुन्छ। हजुर ठिक। कवीरले विभिन्न बाणीहरूमा, विभिन्न ठाउँहरूमा विभिन्न शब्दहरू प्रयोग गर्नुहुन्छ। जस्तो नाम भन्ने शब्द धेरै श्लोकहरूमा, धेरै दोहाहरूमा आएको छ, र कवीरले नाम सुमिरमन बाबरे, नाम सुमिर भनेर नाम र सुमिरनको शब्दहरू धेरै प्रयोग गरेको कुरालाई मैले केही अन्य आश्रमहरूमा अन्य गुरुहरूले कसरी परिभाषित गरेको सुनेको छु, देखेको छु भने त्यो नाम भनेको ओमकार हो, त्यो नाम भनेको नाद हो, त्यो नाम भनेको अनहद नाद हो, जसलाई कसैले बजाउँदैन, हद बिना यो आवाज आयो, यसरी चाहिँ आवाज आयो, त्यो एक हाते ताली हो, त्यो अर्कै लोकको सङ्गीतको कुरा गरिरहेको हो नाम भनेर। त्यो नाम भनेको कृष्णको नाम होइन, रामको नाम होइन, नाम भनेको अर्कै चिज हो, नाम जहाज हो एउटा, त्यो जहाजले पार लैजान्छ भनेर नामको व्याख्या गरेको पाइन्छ है। हजुरहरूको दृष्टिमा चाहिँ अब खास के हो यो नाम भने, मैले चाहिँ अब कबीरपन्थी सन्तसँग नै बुझ्न चाहेको यो कुरा, अरू अरू कोबाट सुनियो, यहाँ नै बुझ्न पाइएन, त्यसले गर्दा बुझ्न खोजेको। जहाँसम्म नाम छ पक्कै पनि गुरु कबीरले लिनुभएको छ, उहाँले जहाँ पनि नाम लिनुभएको छ, राम लिनुभएको छ, ब्रह्म लिनुभएको छ, त्यो सबै न त अनहदनादलाई हो न ओमलाई हो। यदि त्यो हो भने केवल हृदयवासीको अस्तित्वलाई हो, हृदयवासीको अस्तित्वलाई। को छ त हृदयमा? हृदयवासीको अस्तित्व भन्नाले यसलाई हामी आत्मा भनौँ, यसलाई हामी जीव भनौँ, यसलाई हामी सोल भनौँ, यसलाई हामी भेरी एक्जिस्टेन्स भनौँ। किनभने गुरु कबीर आकाश पतालको कुरा गर्नुहुन्न, न उहाँ हठयोगको कुरा गर्नुहुन्छ, यद्यपि हठयोगको साधना उहाँले गर्नुभएको थियो, पक्कै पनि गर्नुभएको छ, तर त्यो हठयोगको सम्बन्ध र एउटा आध्यात्मिकको एउटा निस्सारता या त्योबाट पाएको दुःखको उल्लेख पनि बीजकमा छ। हठयोगको साधकै हो उहाँ पहिला, तर यो अध्यात्मको मार्ग र हठयोगको मार्ग भनेको अलि अलग हो। अध्यात्मको मार्ग भनेको स्वयंलाई, स्वयंको व्यवस्थापन हो भने हठयोगको जुन एउटा मार्ग भनेको चाहिँ एउटा कुण्डलिनी जगाउने, यो विषय नै फरक पर्यो। अमेरिका र नेपालको समय जस्तो भयो, जस्तो अहिले यहाँ दिन छ त्यहाँ रात छ, र जहाँसम्म गुरु कबीरले प्रयोग गरेका यी पारिभाषिक शब्दहरू छन्, यी शब्दहरूको जुन जुन क्लिष्ट अर्थ शब्दहरू छन्, ती अर्थले अधिकतम केसमा हृदयवासीलाई जनाएको छ भने, केही केसमा, केही सन्दर्भमा यस्ता पनि शब्दहरू प्रयोग भएको छ जहाँ चाहिँ निषेधात्मक रूपमा त्यो चाहिँ कल्पनाको कुरा हो है भनेर पनि उल्लेख गर्नुभएको छ। र जहाँसम्म नामको कुरा छ, त्यो नाम भनेको अरू होइन, हृदयवासी नै हो। नाम सुमिर त्यसलाई याद गर। अब त्यो हृदयवासीलाई सुमिर भने के त भन्दा, जीवनको सत्कर्म, जीवनको शुद्ध कमाई, जीवनको एउटा हामी सत्पथगामी हुनु, त्यही होइन र सुमिर्नु भने। मैले आत्मालाई सुमिर्नु भने अहिले हाम्रो जुन एउटा मैत्रीपूर्ण सद्भावपूर्ण व्यवहार भइरहेछ, यसलाई मैले यहाँसित झर्की र फर्की गर्ने भने म आत्मामा सुमिर्न सक्छु र सक्दिनँ नि, किनभने मलाई यहाँ गएसित हजुरसित मैले जे संस्कार एकुमुलेट गरे हो त्यही नै उदय हुन्छ यहाँ गएपछि। अब आत्मालाई सुमिर भनेको म जस्तो आत्मा हुँ, हजुर नै त्यस्तै हो। हजुर हाम्रो संस्कार भिन्न होला, रुचि भिन्न होला, हो त्यो सुमिर्ने, यो जानेर अहिंसा धर्मलाई पालन गर्नु, यो हो नाम सुमिर।
यो जानेर यो प्रकृति रूपी ईश्वरलाई पनि चाहिने भन्दा बढी दुरुपयोग नगर्नु अनि यसको अर्थ व्यापक हुन जान्छ अनि तिमीले हदको कुरा गर्छौ म त अनहदको कुरा गर्छु मैले त त्यो हदको कुरा गरेको होइन मैले त त्यो बेहदको कुरा गरेको हो त्यो अनहदको कुरा गरेको हो भनेर सब यस्तै भावको एउटा चाहिँ दोहा पनि छ हजुर बिल्कुल बिल्कुल छ भन्नुहोस् त त्यो दोहा के हजुर हजुर त्यो दोहा यो छ हजुर हद चलेसो मानवा बेहद चलेसो साध हद बेहद दोउ तजे ताकर मता अगा यो शब्द हो होइन सद्ग्रन्थ बीजकमा छ हद चलेसो मानवा हद भनेको एउटा चाहिँ मानवीय मर्यादाको घेरामा एउटा लोक परम्पराको घेरामा कुल परम्पराको घेरामा जो चल्छ त्यो मान्छे हो बेहद चलेसो साध त्यो कुल परम्पराको घेराबाट जो चल्यो भने त्यो साधना मार्गमा आयो साधु हो त्यो अथवा त्यो चलिरहेको मार्गबाट यो साधन मार्गको कुरा बुझ्नलाई पनि मान्छेलाई सम गाह्रो हुन्छ किनभने यहाँ आउँदा मान्छेलाई हुनसक्छ ओहो अब त के हो साधुको सङ्गत पो गरेछ यो झेल्नुपर्छ यहाँ आउने मान्छेहरूलाई नि के बुझ्न गएको होला त्यहाँ के जान्न गएको होला त्यो पनि एक किसिमले बेहद नै हो जो जिज्ञासु भएर आउनुहुन्छ त बेहद भन्नाले एउटा लोकको लोकमा बाँधिएको कर्मबाट मुक्त भएर यता आयो त्यो बेहद भयो हद र बेहदलाई दुइटैले छोड्यो भने अब यो साधु मार्गको पनि एउटा नियम छ नि त जस्तो गुरु आज्ञा पालन गर्नु मान्नु यहाँको समयमा पूजापाठ गर्नु यहाँको नियममा चल्नु अब यसलाई पनि जसले छोडिदिन्छ भनेको अन्तिम स्थितिको कुरा गरियो हजुरको र मेरो अन्तिम स्थिति एउटै हुन्छ हद बेहद भनेर त्यहाँ यो हो जस्तो यदि जतिखेर हजुर विचार शून्य हुनुहुन्छ जतिखेर आफूमा हजुर केवल स्थिर हुनुहुन्छ त्यतिखेर हजुर हजुरले आर्जन गरेको डिग्री होइन हजुरको नाम होइन हजुरको रूप होइन हजुरको संस्कार होइन अब हाम्रो सारा सम्बन्ध यहीँबाट त बनिएको छ नाम रूप र संस्कारबाट अब त्यति बेला के हुनुभयो हदलाई नै छोडिदिनु भयो बेहदलाई नै छोडिदिनु भयो अब यतिखेर मैले यहाँ मैले आश्रमको नियम आश्रमको कानुन सबै छो यो सकारात्मक वेमा है उश्रृङ्खल वेमा होइन भने त्यो किसिमलाई चाहिँ हद बेहद भनियो भन्नाले धार्मिक क्षेत्रको चलिआएको नियमभन्दा पनि माथि अध्यात्मको कुरा हो तर त्यसलाई प्राप्त गरिन्छ त्यो धार्मिक क्षेत्रको नियममै बसेर बेहदको स्थितिलाई बेहदमै रहेर बेहदभन्दा परको कुरा पाइन्छ अनहद नाद भन्ने शब्द पनि त प्रयोग गर्नुभएको छ नि उहाँले अनहद नाद यस्तो छ जुन आहत नाद भनेको चोट खाएर आयो अनहत नाद भनेको चोट नखाइकन आयो हाम्रो शरीरमा त्यो अनहद नाद भनेको हाम्रो शरीर भनेको एउटा कारखाना हो यदि कसैले यसको आवाज सुन्ने हो भने ठुलो फ्याक्ट्रीको आवाजलाई पनि मात दिने आवाज छ यहाँ तर हामीले त्यसलाई सुन्ने अभ्यास गरेका छैनौँ एउटा कुरा तर हामी जति चित्त स्थिर भयो भने त्यसलाई सुन्न चाहिँ सुनिन्छ र सामान्य मान्छेले सुन्ने हो भने काना कपास हालेर अम्लो हालेर हेरौँ आवाज आउँछ तत्काले त्यहाँ चाहिँ त्यति छ र यौगिक परम्परामा चाहिँ अनहदनाथ त्यसलाई चाहिँ एउटा आरम्भ मानियो जुन गलत होइन तर जिन्दगीभरि अनहद नादमै बसियो भने फेरि त्यो आवाज आएको कसको सत्ताले त त्यो त्यसलाई नै जान्नु त छ नि जहाँबाट आवाज आइछ भने कसैले त निकाल्या होला त्यो यद्यपि शरीरको आवाज जुन हो शरीरको सक्रियताले आएको हो शरीर सक्रिय हुनुमा कुनै कारक तत्त्व त होला हो गुरु कबीरले त्यो कारक तत्त्वलाई जोड दिनुभयो अनहद नादमा अलमल्लिनु जोड दिनु भएन यद्यपि कसैले अनहद नादको साधना गर्नुभएको छ भने नराम्रो होइन कबीर परम्परामा साहेब बन्दगी भनेर जुन ग्रिटिङ गरिन्छ त्यो सम्बोधनको बडा मिठो चाहिँ त्यो हेर्दाखेरि पनि साहेब बन्दगी साहेब बन्दगी साहेब बन्दगी भनेर तिनचोटि सम्बोधन गरिन्छ
यो बड़ा रोचक लाग्यो मलाई, यसको अर्थ के हो, यसले भन्न खोजेको के हो? गुरु कबीर को समय मध्यकाल में थियो, 14 शताब्दी को बीच में, र जब उहाँले चाहिँ एउटा अध्यात्म को जागरण सुरू गर्नुभयो, त्यसमा हिंदू पनि आउँथे, मुसलमान पनि आउँथे, अनि अब हिंदू र मुसलमानलाई एक क्षेत्र में ल्याउनको लागि, किनभने मुस्लिम शासकहरू थिए त्यति बेला, अनि त्यतिखेर अध्यात्मलाई चाहिँ एउटा सर्वसामान्य कसरी बनाउन सकिन्छ त भन्दा, पहिला तिनीहरूलाई जोड्नको लागि एउटा अभिवादनमा उहाँले सुरु गर्नुभयो साहेब बन्दगी। वास्तवमा गरिन्छ त यसरी, तर यो वास्तवमा गरिन्छ यसरी, ए यसरी, हजुर यसरी साहेब बन्दगी, यसरी गरेर यसरी टाउको निहुराइन्छ, किनभने यो मानिन्छ कुनै गुरुजन कहाँ जाँदा खाली हात जानुहुन्न। अब जहिले पनि चिजबिज लान मान्छेसँग नहुन सक्छ, उसित श्रद्धा त छ नि, उसले भन्यो साहेब बन्दगी, यो पात्र बनायो, पात्रमा आफ्नो शिरलाई अर्पण गर्यो, यो चाहिँ एउटा समर्पणको एउटा, मेरो शिर, मेरो इगो, मेरो दिमाग, मेरो सब चिज चाहिँ मैले भेट भेटिदिँदैछु हजुरलाई अर्पण गर्दैछु, यो शब्द हो। अब यसलाई चाहिँ त्यो तत्कालीन समाजलाई, तत्कालीन परिवेशलाई गएर अर्थ गर्ने हो भने, अब हिन्दू र मुस्लिम दुइटै आए, यो कुरालाई स्वीकारे, पत्याए। अब अभिवादन शब्दको लागि उहाँले के गर्नुभयो त भन्दा, त्यो हिन्दू र मुस्लिम दुइटैलाई प्रतिनिधित्व जनाउने शब्द ल्याइदिनु भयो। त्यसमा जुन साहेब छ, यो फारसी भाषाको शब्द हो, जहाँ उर्दूमा नि चल्छ, यो चल्छ, जस्तो डाक्टर साहेब, मास्टर साहेब, मौलवी साहेब, अब हाम्रो नेपालीमा नि चल्ने भयो यो ज्वाइँ साहेब। साहेब भनेको कुनै मान्यजनलाई सम्बोधन गरिने शब्द, त्यहाँबाट साहेब आयो। र वन्दगी जुन शब्द छ, संस्कृतिको वन्द धातुमा घई प्रत्यय लगाउँदा वन्दगी बन्छ, र जसको अर्थ हुन्छ सेवा गर्नु, जसको अर्थ हुन्छ आदर गर्नु, सत्कार गर्नु, त साहेब बन्दगीको सरल अर्थ भयो, हे मेरो गुरु, हे मेरो मान्यवर, हे मैले मान्नुपर्ने व्यक्ति, हजुरलाई म सेवा गर्छु, दर्शन गर्छु, साहेब बन्दगी। अब यसमा आध्यात्मिक साधनाहरू संलग्न छ, जस्तो मैले यसरी अम्जुली बनाएको थाप्या भने पात्रता बनाएको, मैले हजुरसित केही खोजे हो, मलाई चाहियो, के चाहियो, मलाई के चाहियो त भन्दा, तिनचोटि गर्ने चलन छ, यो जन्म मृत्यु र गर्भवासको दुःखबाट छुट्ने जुक्ति चाहियो, एउटा अर्थ। दोस्रो अर्थ, जुन यो हामीलाई तीन तापको दुःख छ, भौतिक दुःख, दैविक दुःख, दैहिक दुःख या आध्यात्मिक दुःख, प्रकृतिबाट पीडा, यो समाजबाट पीडा, र हाम्रै आफ्नै मनबाट या शरीरबाट पीडा, यो पीडाबाट छुट्ने बाटो के हो त, यसको अर्थ हो तिनचोटि। अनि तिनचोटि गरेको अर्को अर्थ के हो भने, पुराकालमा त्रिवाचा गर्ने चलन थियो, ल मैले त्रिवाचा गरेँ, म भन्छु भन्छु, या म दिन्छु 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 भनेको एउटा पक्का जनाएको, एकनिष्ठता जनाएको। अब प्राय नबुझ्ने मान्छेहरू को यो मुसलमानी भाषा हो कि नि भन्नुहुन्छ, तर यस्तो के पनि होइन, यो एउटा शुद्ध अध्यात्मको शब्द हो, यदि सकिन्छ भने प्रयोग गर्दा अति राम्रो, साहेब बन्दगी, किनभने साहेब त चलिरहेकै हो, वन्दगी म वन्दना गर्छु, सेवा गर्छु, हाम्रो चाहिँ एउटा प्राचीन ऋषिहरूको शब्द हो। बहुत सुन्दर। अलिकति थोरै हामीले सुरुमा जुन यता धेरै साधु सन्तहरूको चाहिँ तस्बिरहरू हेरेर हजुरले व्याख्या गरिदिनु भयो, विशेष गरेर विशाल साहेबजीका शिष्य चाहिँ सन्त शरण साहेबजी हुनुहुन्छ, र विशाल साहेबजी चाहिँ नेपालमा पनि आएको कुरा पनि सुने मैले, र उहाँ नेपालमा आउँदाखेरि दरबारमा रानीले उहाँलाई घरमा पनि डाक्नु भएको,
रानी को घर में अथवा दरबार में वहाँ न नजानु भएको पछि चाहिँ राजा रानी नै फेरि वहाँ को दर्शन गर्न आएको कुरा पनि सुने मैले। त्यो भन्दा अगाडि पनि नेपालमा कवीरपन्थीहरु हुनुहुन्थ्यो हुनुहुन्थेन के थियो त्यस्तो चाहिँ? हजुर, त्यो भन्दा अगाडि कवीरपन्थ नेपालमा थियो, उहाँलाई चाहिँ सहरको गुरु भनिन्थ्यो, उहाँ चाहिँ गृहस्थ गुरु हुनुहुन्थ्यो। अनि त्यो भन्दा पहिला उहाँले चाहिँ यो कवीरको कुरालाई चाहिँ प्रचार गर्नु भएको थियो। अनि त्यतिखेर तत्कालीन राणा शासनको कालमा जुन यो गुरुदेवहरूभन्दा पूर्वको कुरा, दरबारबाट एउटा मान्छे चियो चर्चो गर्न पठाइयो कि यो कवीरको कुरा के हो, यो मान्छे भड्काउने भान्ने कुरा त होइन। त्यो जुन चर्चा गर्ने मान्छे, चियो चर्चो गर्न आउने मान्छे भक्त हुनुभयो। अनि दरबारमा कुरो पुग्यो कि यो त राम्रो कुरा रहेछ, नराम्रो कुरा होइन। अनि त्यहाँबाट चाहिँ त्यो राणा शासन श्रीतिन सरकारबाट नै स्वीकृति मिल्यो, नत्र यहाँ पहिला सनातन धर्म बाहेक अरूलाई दिइँदैनथ्यो। यद्यपि हो त यो सनातनकै तत्त्व होइन, पहिला पहिला वैष्णवलाई नै दिइँदैनथ्यो, पछि पछि वैष्णवलाई पनि अनि स्वीकार दिएको हो। र यो चाहिँ कुरा लगभग 1975 कुरा हो, यो 1975 कुरा हो विक्रम सम्मत। काठमाडौँमा अहिले कवीर आश्रम कतिवटा छन्? काठमाडौँमा अहिले कवीर आश्रम एउटा यो झम्सिखेल आश्रममा भयो, अर्को बानेश्वर आश्रममा सद्गुरु आज्ञा साह विशाल देवको शिष्य हुनुहुन्थ्यो, उहाँ पनि त्यहाँ बस्नुहुन्थ्यो ठुलो लेखक कवि आज्ञा साहेब, सद्गुरु आज्ञा साहेब। अनि अर्को आश्रम छ सद्गुरु रामस्वरूप साहेबजीको एकान्त कुनामा। अनि अर्को एउटा आश्रम छ तारेश्वरमा, तारकेश्वर त्यो भन्दा हजुरकै गाउँको नजिकै, हजुर, अपभ्रंश भएर तारेश्वर भयो तारकेश्वर, जहाँ चाहिँ गुरु विशाल देवले तपस्या गर्नुभएको थियो, चारवटा भयो। अनि एकजना साधु हुनुहुन्छ छुट्टै कुटीमा बस्नु भएको छ, अब त्यसलाई पनि आश्रम मान्ने हो भने पाँचवटा नेपाल टार भयो त्यो। अनि यसै गरी मत्स्य गाउँमा एउटा आश्रम छ कवीर आश्रम भन्ने, त्यो मत्स्यनारायणको थानभन्दा यता सद्गुरु निवृत्ति साहेबजी सद्गुरु विशाल साहेबको अर्को शिष्य हुनुहुन्थ्यो, अनि उहाँको प्रेरणाबाट चाहिँ त्यो मत्स्य गाउँमा एकजना साध्वी हुनुभयो, र उहाँकै प्रेरणाबाट घरका अरू परिवार पनि साधु हुनुभयो, त्यो घर नै आश्रम भयो अहिले, त्यो घर नै आश्रम भयो। र यो किसिमले हेर्ने हो भने काठमाडौँ बाहिर चाहिँ, काठमाडौँ बाहिर तराई क्षेत्रमा त थुप्रै छन्, त्यो हिसाबै छैन। अब त्यसमा चाहिँ अलि आचार संहिता खुकुलो भएर त्यहाँ बस्ने चाहिँ अलि सुर्तिनी खाइदिने यस्तो पनि हुनुहुन्छ, तर एउटा जुन एउटा गुरु कवीरको चाहिँ एउटा चाहिँ नाम चाहिँ लिएर बस्नु भएको छ, यस्तो आश्रमहरू तराईमा थुप्रै छ, यसमा सेवा गर्ने भक्तहरू पनि हुनुहुन्छ। अब भारतवर्षको कुरा गर्ने हो भने, इन्डियाको कुरा गर्ने हो भने, त्यहाँ त करोडौँमा छन्, करोडौँमा। बहुत खुसी लाग्यो साहेबजी, हजुरसँग सत्सङ्ग गर्न पाइयो। अन्तिममा अन्तिम प्रश्न, हाम्रो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ हो, जीवनको रहस्य, यो मानव चोला चाहिँ मान्छेले किन पाएको होला? यो मानव चोला हाम्रो पूर्वीय दर्शन, बौद्ध दर्शन, जैन दर्शन सबैले स्वीकारेको हो, धेरै पुण्यको राशि जम्मा भएपछि प्राप्त भएको हो यो। र यो जीवनमा मान्छेले यति होस्, जुन पुण्य प्रतापले हामीले यो शरीर पायौँ, त्यो त्यति पुण्य हामीले अहिले बटुल्या छौँ कि छैनौँ? पहिला रोपेको प्रतापले बलिष्ठ शरीर पाइयो, राम्रो शिक्षा दीक्षा पाइयो, सुझबुझ पाइयो, यदि त्यो नगर्या भए हामी शरीरबाट अशक्त हुन्थ्यौँ होला, दिमागबाट असक्षम हुन्थ्यौँ होला, त्यस्तो त भएन भने अहिले यो शरीर पाइछौँ भने यो शरीरबाट के गर्ने, यो सबैले यति कुरा बुझी पुग्छ, चाहे ती व्यवहारिक हुन्, गृहिणी हुन्, गृहस्थ हुन्, कमाउनी हुन्, डाक्टर हुन्, मिनिस्टर हुन्, प्रेसिडेन्ट हुन्, प्राइम मिनिस्टर हुन्, कि त्यो पुण्यको बिउ हामीले जुन ल्याएको त खाइयो, अहिले सुख जीवन देख्दैछौँ, हामीले रोप्या छौँ कि छैन?
रोप्नु पर्यो पक्कै पनि रोप्नु पर्छ आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट आफ्नो कर्म गर्दै रोप्नै पर्छ गर्नै पर्छ अनि पुण्य भनेको त क्षय भन्ने चीज हो यो त कमाएको पैसा जस्तो हो यो चाहिँ यसले भित्रबाट विकास हुँदैन भनेको नि सुनिन्छ नि जस्तो साधना जस्तो तपाईँले केही 1,00,000 दान गर्नुभयो भने त्यसको प्रतापले तपाईँलाई चाहिँ तपाईँको जीवन केही समय सुखमय होला तर सुख हुनु र मुक्त हुनु चाहिँ अर्कै कुरा हो भन्छन् नि त सुख हुनु र मुक्त हुनु पक्कै पनि अलग कुरा हो तर म सुखी नै छैन भने मुक्तिमा पुग्न सकौँला र दुखी भई भई पक्कै पनि सकिन्न सुखी हुनु सिँढी हो नि त जस्तो मैले समाजमा कुनै परोपकार गर्छु सेवा गर्छु सुख पक्कै मिल्छ तर त्यो सुखमा म भुल्न भएन नि त यो चाहिँ अलि साधनाको अलि मसिनो कुरा हो यसले चाहिँ कन्फ्युज नहोस् हजुर भनेपछि पुण्य नै कमाउनु पऱ्यो पुण्य कमाएर अनि त्यसभन्दा माथि परमार्थतिर अझै माथि माथि पनि जानु पऱ्यो यस्तो छ त्यो पुण्यले मेरो चित्त शुद्ध नि हुनसक्छ नि त्यो पुण्यले मेरो इगोलाई बुस्ट पनि गराउन सक्छ म त पुण्य गर्ने मान्छे हुँ हो म त धर्म गर्ने मान्छे हुँ जस्तो सद्ग्रन्थ स्वाध्यायको कुरा लियो त्यही स्वाध्यायले मलाई स्थिर्नी गराउन सक्छ त्यही स्वाध्यायले मलाई अलिकति उश्रृङ्खलनी बनाउन सक्छ म त विशेष चिन्तन गर्ने मान्छे हुँ यस्तो चिन्तन अरूले गर्दैनन् छैन र सम्भाव्यता दुवै ठाउँमा छ सम्भाव्यता हाम्रो कार्यक्रम हेरेर बसिरहेका युवाहरू आज नेपालमा विदेशमा युवा वृद्ध सबैले हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ क्यामेरामै हेरेर भन्दा हुन्छ हजुर उहाँहरू सबैलाई भन्ने मेरो यति हो यो हाम्रो जीवन भनेको अध्यात्मकै लागि हो र अध्यात्म भनेको यो हामीले जे कर्म गर्छौँ जहाँ बसेर गर्छौँ त्यो सत्गुणी होस् यदि हामी विद्यार्थी हौँ भने इमान्दारीपूर्वक पढौँ बुबा आमाको आज्ञामा बसौँ हाम्रो आहार विहार शुद्ध सात्विकी होस् यदि हामी अफिसरका कर्मचारी हौँ भने घुस नखाउँ यदि हामी कामदार हौँ भने आफ्नो कर्मलाई इमान्दारीपूर्वक गरौँ यो गर्नु भने के आध्यात्मिक हुनु हो यसको लागि कण्ठी विशेष माला विशेष दीक्षा विशेष जरुरत छैन र यसको फल अमोघ हुन्छ अहिले नै वर्तमानमा बस हामी लागि त हेरौँ हस् हस् धेरै धेरै धन्यवाद हजुर धन्यवाद हजुरको चाहिँ यति मिठा मिठा बाणीहरू सुन्न पाइयो त्यति सानो उमेरमा साधनाको बाटोमा लाग्नुभएको हजुरको यो यात्रा सफल होस् हजुरबाट पनि धेरै कृतिहरू आउन् ती कृतिहरू पढ्न पाइयोस् र जगतले हजुरबाट धेरै पाओस् मेरो शुभकामना शुभेच्छा हजुरलाई हजुर धन्यवाद हुन्छ त हवस् त यो कार्यक्रम यतिन्जेल हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूको पनि मुक्तिको बाटो खुलोस् परमात्मा प्राप्ति होस् गुरु प्राप्ति होस् यही शुभेच्छासहित कार्यक्रमहरू बिदा हुन्छौँ नमस्कार The Secrets of Life with Subhas Agarwal